हाम्रो शिक्षा। पढेको छ फुल बनाउने, चाहिएको छ पुल बनाउने, पढेको छ पञ्चायत र महेन्द्रमाला, हातमा छ गणतन्त्रको ताला। गणतन्त्रको छेउमा पञ्चायत के हो? टेम्पोको छेउमा जम्बो जेट, टेम्पो चलाउनेले जेट चलायो भने के हुन्छ? सोध्दै यमराजसँग भेट। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ। धेरैको जीवन ढलेको छ, थोरैको भाग्य बलेको छ, कर्तुतले कर्मलाई जितेको छ, भ्रष्टाचारमा नाम चलेको छ। सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। गान्धी र कार्ल मार्क्सलाई पनि तनाव छ, गान्धी र कार्ल मार्क्सलाई पनि छुट्याउन तनाव छ। हाम्रो देशमा हेर्नुहोस् त, काङ्ग्रेसमा बढी मनोनित छ, एमाले कम्युनिस्टमा चुनाव छ। सिंह पुच्छरको व्यवस्था छ, अब आफ्नो सुरक्षा आफैले गर्ने अवस्था छ। भिक्षामा जाँदाखेरि कमण्डलु आवश्यक पर्छ। सम्मान त्यहाँबाट स्खलित भएको छ। जहाँ पैसाले पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित भएको छ। किनबेचको क्रममा तपाईँ किन्न जानुहोस्, भोट किन्न जानुहोस्, रुख फल किन्न जानुहोस्, भोट किन्न पाउनुहुन्छ, गाई किन्न जानुहोस्, गोठ किन्न पाउनुहुन्छ। किनबेचको क्रममा काङ्ग्रेसले उद्योग, इट्टा कारखाना, जुत्ता कारखाना, कपडा कारखाना, कागज कारखाना सब चेत बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियार समेत प्राइभेट बनायो। ऋषि धमला मलाई असाध्यै मन पर्नुहुन्छ। मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। बिहे गरेर सिनेमा खेलाउन सक्नुहुन्छ। मैले आशा गरेको छु अब भारतसँगको वार्ता पनि उहाँले मिलाउन सक्नुहुन्छ। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाइ, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई। बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। हेरौँ बेला आउँछ भन्ने विश्वास राख। गोस्वामीजीको मैले झम्केर उहाँको आन्द्राभुँडीको बाहिर निक्लिने गरी तर्साएको छु। तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ, चर्चा परिचर्चा छलफल गरेका छौँ। आज दिन नेपाली पत्रकारिता कुरा गर्ने भनेदेखि मसँग चर्किनु पर्छै पर्छ भन्ने धेरैले सिक्नु भएको छ। त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ, कति त यहाँ पनि देखिरहेको छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू। समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका, उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ, प्रतिभाशाली भेडाहरू छन्। सबै भेडाहरूलाई एकमुष्ट एक मुर्गी शुभकामना पनि छन्। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाइ, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई। बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्छ। अब मेरो चाहिँ के प्लान छ भने नेपालमा चाहिँ एउटा महानायक भन्ने नाम राखेर फिल्म बनाउन खोजिरहेको छ। अनि पत्रकार सम्मेलन चाहिँ रिपोर्टर्स क्लब होइन, घरले मैले अस्ति गरिसक्यो, सालहरूको मोबाइल खिचेको छ। अनि नायिका चाहिँ को राख्ने भनेर त मैले सोधेन है, नायिका चाहिँ मैले आफ्नै स्वामी राख्ने भयो। अब किन भन्दाखेरि अरूलाई पैसा दिएर नायिका राख्यो, फिल्म हिट भएको 4-5 वर्षपछि आएर मलाई ह्यारेसमेन्ट गरे हाउडे चाहिने भनेर चाहिँ नबचेर त्यो फेसबुकमा ठुल बनाइदिनु है भनेको। त्यही भएर मैले नायिका चाहिँ आफ्नै श्रीमती राख्ने भनेको छ। अनि यो फिल्म चाहिँ नेपालको अब 75 प्रदेश र 14 अञ्चलभरि देशैभरि एकैसाथ प्रदर्शन गर्ने भयो। मैले निर्णय गरिसकेको छ। अब पत्रकारहरूलाई मैले फिल्ममै पाठ दिन्छ। अब यो फिल्म बनाउने घोषणा गर्यो। अब के चाहिँ मैले एकदमै ईश्वर सम्राट नारायण गोपालको यो मुटु गरिरहेको भनेर यङ बरालको चाहिँ उनीहरू लागेको हरेकै कामको भन्ने चाहिँ मैले दिन गाड्यो। अब गायक चाहिँ मैले फुर्के साहबलाई टुङ गरेको छु, अरूले गाउनु सक्दैन बोल्दा। त्यही भएर अब यो फिल्म रिलिज गर्ने बेला चाहिँ म सबै कलाकारहरूलाई ल्याउने छ। यो महानायक भन्ने फिल्म चाहिँ म देशैभरि एकदमै हिट बनाउने मेरो प्लान छ। अब डाइरेक्टर निर्माता को भनेर सोध्दैन तपाईँहरू, त्यो चाहिँ म आफै हो। किन भन्दाखेरि पैसा हालेन भने डाइरेक्टर पनि हुनु पाउँदो रहेछ, अब पैसा नहाले फेरि निर्माता पनि हुनु पाउँदो रहेछ है। अब त्यही भएर यो गरेर अब कतिजना मिल्छ भनेर सोध्छ भने मैले अनि स्वान्तिलाई पनि निर्मातामा राखेको छ, सानुलाई पनि राखेको छ, सासुआमाको पनि एउटा भुइँको पैसा हाल्ने प्लान गरेर है।
भोलिपर्सि फिल्म चाल्यो भने सबै निर्माण दाइले पनि दाइले ठोक्नु भएको छ आजको फिल्ममा छ नि तुर्कीजी नारायण गोपालको गीत गाउनु सक्नुहुन्छ गाइदिनुहोस् सुनाउनुहोस् तुर्की दाइले नारायण गोपालको गीत भनेर भक्तराज आचार्य गीत गाइदिनु रामकृष्ण ढकालको चिनाउँछ नि उहाँको गीत त सुन्नु भएको छ आजको दिनमा गाइदिनुहोस् जनता जान्न चाहन्छ उहाँले फेरि रामकृष्ण ढकालको गीत गाएको एम्बरालको गीत भनेर रामकृष्ण ढकालको गीत गाइदिनु मलाई हाँसी तुरले साह्रो साह्रो उठाएर खासरीसित खाइसकेर त्यति भन्दा नि दाइ छि तपाईँले राम्रो गीत गाउनु भएको छ भनेर अहिले मैले दाइलाई नम्बर खोजेर फोन गर्नु एकचोटि भनेर दिएँ छिटै भेट्दा दाइ खुसी लाग्छ त्यसरी गर्दा पनि दाइले सपोर्ट गरिरहनु भएको छ क्या हामी कलाकारलाई क्रस क्वेसन नै छैन यो गीत त नारायण गोपालको होइन नि भन्नु भएको छ क्या ठिक राम्रो काम भयो अब काम हुन्छ भनेर प्रोत्साहन गरिरहनु भएको छ क्या थाप्नु नै दाइलाई सपोर्ट गर्नु दाइ प्लिज को देउता देवालयमा हुन्छ हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ भनेर सधैँ गाई जात्रा गरिरहेको आज मैले तपाईहरूको देउता मनमनमा हुन्छ हामी कलाकारको देउता क्यामेराभित्र हुन्छ र घरको टेलिभिजन र मोबाइलमा हुन्छ गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै मलाई यो रिपोर्टर्स क्लबको पत्रकार मित्रहरूको जमघटमा बोलाएर आफ्नो केही कुरा राखिने अवसर दिनुभएकोमा क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र मञ्चमा आसीन मेरा वरिष्ठ सहकर्मी हास्य व्यङ्ग्यका साथीहरू श्रीकृष्ण मेरो भाइ दमन मेरो भाइ लगायत अर्को भाइ हुनुहुन्छ सबैलाई पनि म गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने मैले गाई जात्रा गर्न थालेको धेरै भएको छैन 40 वर्ष भएछ म उमेर अहिले 61 वर्षमा रनिङ गर्दैछु मैले अब 10 वर्ष जति गाई जात्रा गर्ने लक्ष्य लिएको छु त्यसले गर्दा मैले यसपालि आफ्नो दौडधुपमा कतिपय साथी पत्रकार मित्रहरूलाई टाइम दिन नसकेकोमा यसै सामूहिक मञ्चबाट क्षमा माग्दै क्षमा प्रार्थी भन्दै म गाई जात्राका विषयवस्तुमा ऋषि धमलाजी मेरो जिल्लावासी हुनुहुन्छ उहाँले प्रश्न गर्नै पर्दैन उहाँको मनको कुरो म आफै बुझिदिन्छु र तपाईहरुले पनि भन्नु पर्दैन तपाईहरुको मनको कुरो नै मैले बुझेको छु मैले गाई जात्राको इस्यु उठाएको छु 2-3 गहिरो विषयमा त्यसलाई तपाईहरुले साथ दिनुहुनेछ र जनतासम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु गाई जात्रा अघि भर्खर साथीले भन्नुभयो गाई जात्रा देशैभरि 364 दिन गाई जात्रा हुन्छ आज एक दिनको गाई जात्रा तिमीहरू के गर्छौ भन्नु हो ठीक हो 364 दिन गरिएको गाई जात्रा फेक गाई जात्रा हो उहाँहरू झुटो मात्रै बोल्न चाहनुहुन्छ आज एक दिन गरिएको गाई जात्रा सत्य गाई जात्रा हो मैले हास्य व्यङ्ग्यलाई सत्यको समक्ष हास्य व्यङ्ग्य समायोजन गरेर दर्शक समक्ष लानलाई मैले यसपालिबाट प्रयास गरेको छु र राजनीतिक इस्युहरू सामाजिक इस्युहरू लैङ्गिक इस्युहरू वर्गका इस्युहरू र धार्मिक इस्युहरू सम्पूर्ण कुरामा मैले एउटा जटिल प्रश्न खडा गरेको छु त्यो हास्य व्यङ्ग्य मार्फत म यहाँहरूको समक्ष राख्न चाहन्छु नेपालमा नेपाली जनता दुई प्रकारका छन् नेपाली जनता दुई प्रकारका छन् अनुशासित र अनुबन्धित अनुशासित काम कर्तव्य बराबर ठान्छ अनुबन्धित अरूले भने मान्दैन आफ्नो मालिकले भने मात्रै मान्छ त्यो व्हिप भन्ने शब्दले ठुल्ठुलो मान्छेहरूलाई गणतन्त्रलाई पनि बेइज्जत गराएको छ ठुल्ठुलो व्यक्तिहरूलाई पनि बेइज्जत गराएको छ त्यो व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ घर बसी बसी अर्काले दास बनाएको छ व्हिप पालन गर्ने सांसदहरू 4 प्रकारका छन् कोटे नोटे भोटे र चोटे कोटे कोटामा परेको नोटे नोट खर्च गरेर जितेको भोटे भोट ल्याएर जितेको चोटे पटक पटक समानुपातिकमा परेको देशलाई चोट पुर्याउने काम गरेको हेर्नुस् हामीले धेरै सङ्घर्ष गर्यौं व्यवस्था बदल्यौं अवस्था बदलेनौं सरकार फेर्यौं संस्कार फेरेनौं आँखा फेर्यौं नानी फेरेनौं मान्छे फेर्यौं नेता फेर्यौं बानी फेरेनौं मन्त्रालयमा आवश्यक कागजात मसलन्द मौजुदा रहन्छ मन्त्रीको गाडीमा किन ब्रिफकेस हालिन्छ यो ऋषिजीलाई पनि प्रश्न हुन सक्छ मन्त्रालयमा
मन्त्रीको गाडीमा मौजुदा कागजपत्र मौजुदा हुँदाहुँदै मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ भनिन्छ। भिक्षामा जाँदाखेरि कमण्डलु आवश्यक पर्छ। सम्मान त्यहाँबाट स्खलित भएको छ। जहाँ पैसाले पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित भएको छ। किनबेचको क्रममा तपाईँ किन्न जानुहोस्, बोट किन्न जानुहोस्, रुख फल किन्न जानुहोस्, बोट किन्न पाउनुहुन्छ, गाई किन्न जानुहोस्, गोठ किन्न पाउनुहुन्छ। किनबेचको क्रममा काङ्ग्रेसले उद्योग, इट्टा कारखाना, जुत्ता कारखाना, कपडा कारखाना, कागज कारखाना सब चेक बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियार समेत प्राइभेट बनायो। हेर्नुहोस्, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, पालै पालो ब्रह्मलुट। कति राम्रो हेर्नुहोस् त, कसैलाई व्हाइट बडी, कसैलाई नेरो बडी, बाणी चुडी खान मिल्ने, कति राम्रो प्यारो बडी। एउटा समाज राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने उहाँहरूसँग एउटा कुरा जान्नु पर्यो। उहाँहरूसँग एउटा कुरो जान्नु पर्यो। यदि राजतन्त्र स्थापना गर्ने हो भने हाम्रो देशमा धेरै वंशले राजकाज गरेको छ, कुन चाहिँ राजवंश स्थापना गरियो त्यो पनि छान्नु पर्यो। मेरो इस्यु यही हो। हेर्नुहोस्, गोपाल वंशी पशुपक्षी प्रिय, किराँत वंशी प्रकृति प्रिय, लिच्छवी वंशी विकास प्रिय, मल्ल वंशी संस्कृति प्रिय, शाह वंशी सम्पत्ति प्रिय। यदि उहाँहरूले भने मान्नु पर्यो भने यही मध्येमा एउटा छान्नु पर्यो। त्यसैले हाम्रो पृथ्वी केले घुमेको छ मलाई थाहा छैन। हाम्रो देश 3टा लाउरेहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे। ऋषिजी तपाईँलाई इस्यु यही हो मेरो। तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे। तोरी लाउरे आफ्नो पार्टीको केन्द्रमा आफू मात्रै निर्णय गरेर कुन पार्टीको कुन नेतालाई भोट पुगेको छैन त्यता भोट हाल्न कार्यकर्तालाई आदेश दिन्छ। छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लडाइँ गर्यो, अहिले विपक्षी पार्टीसँग गएर छोरीलाई भोट माग्दै हिँडेछ। अघोरी लाउरे जीवनमा उसलाई केही चाहिएको छैन, आफ्नो भएको सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, भए जतिको भ्रष्टाचारी र तस्करलाई काखी च्यापेर बसिएको छ। हेर्नुहोस्, जनताले धेरै आन्दोलन गर्यो, लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, गणतन्त्र ल्यायो, कता गयो कता गयो। हाम्रो काम चाहिँ सधैँ आन्दोलन र क्रान्ति गर्ने मात्रै भयो। अब म यहाँलाई यो गाई जात्रामा अलिकति प्रसारण भएको विषयको पनि म अलिकति यहाँ नयाँ ऋषिजीलाई उहाँको उसमा एउटा नयाँ हाम्रो सुरक्षाको विषयमा एउटा गाँस्न चाहन्छु। मैले पत्रकार साथीहरूलाई के भन्ने गरेको छु भने हाम्रो सुरक्षा कसले गरिदिने हो? प्रहरी, सेना सरकारले नचलाई चल्दैन, प्रहरी सुरक्षामा आउँदैन, अदालतको निर्णय देखिहाल्नुभयो। अब हाम्रो ज्यान धनको सुरक्षा कसले गर्दा भन्दाखेरि मैले भनेको छु, अब पत्रकार साथीहरूले हामीलाई जनताले सुरक्षा दिने हो, पत्रकार साथीहरूले जनतासम्म यसको सन्देश पुर्याइदिने हो भन्ने एउटा सुरक्षा भन्ने एउटा चाहिँ सानो टुक्रा लेखेको छु। देश घर देशलाई माया गर्ने मित्रहरू परदेशमा हुनुहुन्छ, सोध्नुहुन्छ देशको हालत कस्तो छ अहिले। ती जिज्ञासु व्यक्तित्वहरूलाई के जवाफ दिउँ मैले? सुन्नु भएकै होला, धेरैको जीवन ढलेको छ, थोरैको भाग्य बलेको छ, कर्तुतले कर्मलाई जितेको छ, भ्रष्टाचारमा नाम चलेको छ, सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। ऋषिजी, सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। गान्धी र कार्ल मार्क्सलाई पनि तनाव छ, गान्धी र कार्ल मार्क्सलाई पनि छुट्याउन तनाव छ। हाम्रो देशमा हेर्नुहोस् त, काङ्ग्रेसमा बढी मनोनित छ, एमाले कम्युनिस्टमा चुनाव छ, सिंह पुच्छरको व्यवस्था छ। अब आफ्नो सुरक्षा आफैले गर्ने अवस्था छ। तपाईहरु कोभिडबाट पनि सुरक्षित रहनुहोस्, विभिन्न पक्षबाट सुरक्षित रहनुहोस्। हेर्नुहोस्, हाम्रो सुरक्षा के हो? लाठी, टियर ग्यास, बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। हाम्रो सुरक्षा लाठी, टियर ग्यास र बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। पूर्व प्रधानमन्त्रीको निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउने? त्यसैले हेर्नुहोस्, हाम्रो शिक्षा कस्तो दियो हामीलाई। इतिहासमा हेर्नुहोस्, देशको भूभाग गुमाएर रातारात सन्धि गरेर आउनेलाई वीर भनेर फुलमाला चढाइयो। देशको सिमानामा पिलर गाडेर देशको भूभाग फिर्ता ल्याउने जङ्गबहादुरलाई अपराधी भनेर पढाइयो। हेर्नुहोस्, हाम्रो शिक्षा पढेको छ, फुल बनाउने चाहिएको छ, पुल बनाउने,
पढेको छ पञ्चायत र महेन्द्रमाला, हातमा छ गणतन्त्रको ताला। गणतन्त्रको छेउमा पञ्चायत के हो? टेम्पोको छेउमा जम्बो जेट। टेम्पो चलाउनेले जेट चलायो भने के हुन्छ? सोझै यमराजसँग भेट। हेर्नुहोस् हालत। कर्मचारी धौधौ छ, उद्योगपति बेहाल छ, उद्योगपति बेहाल छ, नेता मालामाल छ। अब त मलाई यस्तो लागेको छ देशले एउटा सपुत मागेको छ। अब त मलाई एउटा यस्तो लागेको छ देशले यो बेला एउटा सपुत मागेको छ, जसले आएर यस्तो कानुन ल्याओस्, अहिलेसम्म राजनीति गरेर कमाएको सम्पत्ति देशको ढुकुटीमा जाओस्। त्यो देखेर अब आउने नेता धन कमाउने उद्देश्यले राजनीतिमा नआओस्। हेर्नुहोस्, गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। कसैले आँगन नभनोस्, कसैको करेसा नभनोस्, कसैको आँगन नभनोस्, कसैले करेसा नभनोस्। पाखरमा पसिनाले प्रगतिको पाठशाला हो मेरो देश। शालाहरूको प्रयोगशाला नभनोस्, शालाहरूको प्रयोगशाला नभनोस्। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ। विश्व स्वतन्त्र छ, अहिले हामी चाहिँ दास चाहिँ भयौँ। माटोको कविता लेख्छु, सिंचन छु श्रमको मसी, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भन्दै म मेरो गाई जात्रा विषयवस्तु टुङ्ग्याउन चाहन्छु। अब यसको नेतालाई यहाँभन्दा बढी कति भन्नु? अब बाँकी छ एउटा चाहिँ ऋषि धमला नेतालाई भन्नु बाँकी छ। 4 लाइन त्यो मार्क्स बोल्नु छोटो 4 लाइन ऋषिजीको विषयमा। म ऋषि धमलालाई असाध्यै मन पराउँछु। ऋषि धमला मलाई असाध्यै मन पर्नुहुन्छ। मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। बिहे गरेर सिनेमा खेलाउन सक्नुहुन्छ। मैले आशा गरेको छु अब भारतसँगको वार्ता पनि उहाँले मिलाउन सक्नुहुन्छ। कष्ट वक्ता हुनुहुन्छ, एकदम स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ। मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ। चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि त्योभन्दा ठुलो चिन्ता मन नभएका बेला पो देशलाई भेडाल्यान्ड घोषणा गर्लान् कि भन्ने छ। यो अलिकति के हुँदैछ भने यो कोभिड आदि इत्यादि कोरोना यो महामारीको सन्दर्भले गर्दाखेरि मान्छेको आत्मविश्वास अलिक कमजोर बनाइदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि सबै कुराहरू कहिले काहीँ बिर्सिने गर्ने हुँदो रहेछ। त्यस भएको कारणले गर्दाखेरि म धेरै यो कन्फ्युज बोल्न भनेर त्यहाँ भएको छैन। यतापट्टि ऋषि धमलाजी हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ के अरे भनेर हिसी हमाला हुनुहुन्छ उहाँखेरि। त्यस कारणले गर्दा म हिसी हमालाजीलाई यहाँ पढाउन चाहन्छु। त्यसपछि उहाँले के सवाल गर्नुहुन्छ म थोरै गर्नेवाला छु। सुरु गरौँ है। छन् आजको दिनमा तपाईँलाई थाहा छ हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ। सिद्धबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेर्नु भएको? सिद्धबहादुर केसी स्पष्ट बताउनुहोस् है। सिधा प्रश्नको सिधा छ। अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भन्यो कस्तो भयो त भन्नु होला भन्ने चाहिँ कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनि फेरि चाहिँ न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ तोरी फेरिएर तेल निस्कन्छ। दुईटा मिस्त्री मिलेर मेल बिगारी भन्ने निष्कर्ष। अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नुहोस् तपाईँले? अहिलेको समाजलाई त झम्टिनु पर्यो भने तिमीबाट झम्टिनु होला। अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ एक थरीले उत्पादन गर्छ र चाहिँ अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ अब हामी समाजवाद साम्यवादतिर जानलाई के गर्नुपर्छ भन्ने हामी बहस गरिरहेका छौँ। मलाई आज जनतालाई हँसाउनुहोस् न, हाँसै उठेन। जनतालाई हँसाइदिनु पर्यो, प्रचण्ड बाबुको बैठेको कुराहरू निकालिदिनु पर्यो, यहाँनिर कन्टेन्टहरू निकाल्नु पर्यो होइन ऋषिजी?
चाहियो माल निकाल्नु पर्यो, नयाँ नयाँ कन्टेन्ट दिनु पर्यो भनेर उहाँले भन्नुहुन्छ। मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भनेर मैले अघि भनिसकेँ। त्यो दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ? त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्टिनु भएको छ। एकचोटि झम्टिनुहोस्, त्यसपछि हामी बिदामा आउँ। थ्याङ्क यू सो मच। आजको दिन हामी रिपोर्ट्स क्लबमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ। हिजो भर्खर तपाईँले हेर्नुभयो होला, गोस्वामीजीको मैले झम्टेर उहाँको आन्द्राभुँडीको बाहिर निक्लिने गरी तर्साएको छु। तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ, चर्चा परिचर्चा छलफल गरेका छौँ। आजको दिनमा नेपाली पत्रकारिता कुरा गर्ने हो भनेदेखि मसँग चर्किनु पर्छ भनेर धेरैले सिक्नु भएको छ। त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ, कति त यहाँ पनि देखिरहेको छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। राजा ज्ञानेन्द्रको अलिकति क्यारिकेचर गरिदिनु हो। उचित होइन कि समय र परिस्थिति अनुसार बोल्नुपर्छ। त्यसकारण हेरौँ बेला आउँछ भन्ने विश्वास राख। यही नै हो, अरू के हुन्छ? ओली र प्रचण्डको अहिले झगडा परिरहेको छ हैन? तपाईहरु दुईजनाले ओली र प्रचण्डको भूमिका देखाइदिनुस् न। परिचय भएको हो भने भन्दाखेरि चाहिँ चिज के हो त भन्दाखेरि मलाई छेउमै आउनुहोस् भइरहेको कुरा प्रश्न के हो त भन्दाखेरि चिज के हो त भन्दाखेरि आजको मिडिया भनेको यहाँ त अब सबै मिडियाहरू लगाइ हुनुहुन्छ। बोल्नलाई पनि अलिकति डर भएकै हो। स्पष्ट रूपमा भन्नुपर्दाखेरि होइन, फेरि जिब्रो चिपिने हो कि भन्ने पनि कुरा हो भनेको कुराहरू हो। अब फेरि आजको मिडियाहरू तपाईँलाई भन्नु खोज्दा होइन। अब कसै कसैले त रहस्य नै पत्ता लगाउन सकेका हुँदैन। सरिताले खोलिन् बल्ल रहस्य खुल्यो, अर्को रहस्य यस्तो छ, भित्री रहस्य भन्ने खालको कुराहरू पनि हुन्छ। हेर्नुहोस्, यो रहस्यलाई एकैचोटि खुवाइदिनु हो भने त हाम्रो पनि समयको बचत हुने थियो। त्यस कारणले अरूको युद्ध मिडिया युद्ध हुने त होइन भन्ने खालको पनि शङ्काको शङ्काहरू उब्जिरहेको स्थिति हो भनेर भन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आज गाई जात्राको दिन उहाँको गर्नु भएन भने सजिलै नरमाइलो हुन्छ। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। मैले छोडेँ, म हिँडेँ, मलाई पुग्यो, अहिलेलाई मलाई फुर्सद छैन, फेरि भेटौँडा गरेर हिँड्दाखेरि पनि बस्नै पर्छ भन्नै पर्छ भनेर जबरजस्ती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ। यहाँभन्दा बढी उदेक के लाग्छ? साथीहरूले त मलाई भन्नुभयो छोडिदिहाल, तेरो पालो सक्यो, हाम्रो पालो आयो। तर कसैले पनि उसको समय अवधिलाई ध्यान दिनुपर्छ। 5 वर्षका लागि हामी छौँ, हामीलाई निर्धारण गरिएको हो 5 वर्षका लागि भनिसकेपछि त्यो बिचमा कसैले पनि दायाँ बायाँ गर्नु राम्रो हुँदैन। र 77 सालको गाई जात्रा भजन जात्रा चलिराखेको छ। त्यहाँ पनि 2टा पाइलटको कुरा आउँदैछ। आजको गाई जात्रामा हेर्न सक्नुहुनेछ यहाँहरूले। र हिँड्नुभएको मान्छेलाई पछाडि लाने त्यस्तो पनि गर्नु हुँदैन। हामी सबैजना मिलेर ऋषिधामलाई हिट बनाऊ। के भन्यो भने त अर्को पनि ऋषिधामलाई जन्माइसकेका छौँ त हामीले त्यसरी जानुभन्दा जाने हिट बनाउनु। र आजको राष्ट्रिय हाम्रो आन्दोलनको उद्देश्य त यही होइन भन्ने पनि हामीलाई लागिरहेका छ। चिज के हो त भन्दा चाहिँ हिजोका दिनमा हामी भन्थ्यौँ हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ। तर आज मैले यसो विचार गरेँ भने हामीलाई जित्ने रहर हुँदा हुँदै अरू कसैले हराइदिँदै त छैन।
भने जस्तो पनि हामीलाई महसुस भइराखेको छ र यो गाई जात्राको अवसरमा उपस्थित भएर बोल्दै गर्दा मलाई आज त्यति धेरै साह्रो फुर्न पाएन किन हो, विविध कारणहरू पनि हुन सक्छन् र यो 19 को त्रास पनि हुन सक्छ। यो त्रास र पीडाका बीच उत्साह र आशाको लागि भनेर हामीले गाई जात्रा पनि गरेकै हो। तथापि हिसी अमलाजी हुनुहुन्छ, उहाँलाई नै फेरि पनि यो म मञ्चमा बोलाउन चाहन्छु एकपटक। थ्याङ्क यू सो मच। योदेखि बाहेक मैले भन्ने डायलग छैन। Congratulations, you are so talented people in the Nepali people. भन्नु त मैले अङ्ग्रेजी भनिरहेको छु। तपाईँलाई थाहा छ मेरो अङ्ग्रेजीमा आर्टिकलहरू धेरै आएको छ। ऋषिजी नेपाली पत्रकारिता कुरा गर्दाखेरि पत्रकारितामा धेरै फर्को मार्ने ऋषि धमला जसलाई तपाईँले देखिरहनु भएको छ। अहिले पनि मुसुभित्र क्लास गर्नुभएको छ, तपाईँले देख्नु भएको छैन। देशको एक दिन हुनेवाला प्रधानमन्त्री सम्भावना कसको छैन देशले पाएको हेरौँ देशले कहिले माग्ला। थ्याङ्क यू सो मच। विपक्षको म मेरो पहिलोचोटि भएर धेरै नबोल्न चाहन्छु, यस पछाडि कसले बोल्नुपर्ने उहाँलाई नै बोलाउन चाहन्छु। थ्याङ्क यू सो मच। सुमनजी, ऋषि दाईको एउटा अङ्ग्रेजीको अन्तर्वार्ता एउटा गरिदिनुहोस् प्लिज। अङ्ग्रेजीको अन्तर्वार्ता उहाँको मैले हेरेको छु, उहाँले गर्नुहुन्छ। Thank you everybody, welcome to the nice to meet you. विश्लेषण 21-22 लेसन टोटली पपुलेसनको क्याल्कुलेसन इक्वल पोल्युसन व्हाट इज सोल्युसन। ताली बजाउनु न। पुरानो डायलग ताली बजाउनु। पहिले पो यसमा हात दिँदा हैन। समस्या छ। एकदमै रमाइलो थियो र मैले एकजना मलाई धेरै नै कमेन्ट गर्नुभएको थियो त्यहाँनिर एउटा टिकटकमा भाइरल भएको थियो मेरो राहत दिनु भनेर आस्ती यो लकडाउनको बेलामा साथीहरू आउनुभएको थियो है ऋषिदामलाजी अनि चामल ल्याएर घरमा 2 दिन भात खायो नराम्रोसँगले छेड्यो अनि भने नबुझेर श्रीमतीले जाँड हाल्यो है जाँड खाएर आएको अहिलेसम्म मन लागिरहेको जस्तो देख्छ त्यसमा मलाई अब ऋषिदामलाजी अहिले परे बसेर सोध्नु नगले ठोक्यो भने मलाई लागिहाल्छ तपाईँ अहिले परे बस भनेर मैले आफूले भनिरहेको छ। अब यो मार्क्स पनि आफ्नै टाइपको लागेको रहेछ किन छुट्यो भयो भने त नाटक खोज्नु पनि रहेछ। अब फिल्म हिट भयो भने फेरि मैले त अरूलाई ठुलो कलाकार गान्दैन, म अरूभन्दा ठुलोलाई त गान्दैन। सबैलाई एकदम मेरो सम्मान छ। मेरो खास गाई जात्रा काहीँ पनि छैन। अस्ति यो महानायकको विषयमा एउटा इन्टरभ्यू एकजना मिडियाले इन्टरटेनमेन्ट र मजाको टिभी लिनु भएको थियो, त्यही इन्टरभ्यू दिएको थियो मैले। त्यो गाई जात्रा टाइपकै थियो त्यहाँनिर मेरो व्यङ्ग्य। यसपालि मेरो नेताहरू कसैलाई मेरो व्यङ्ग्य छैन, नेताप्रति मेरो गुनासो पनि छैन, नेतालाई कहिले गुनासो गरेर के हुनेवाला पनि छैन, जति गरे पनि नेता सुध्रिनेवाला पनि छैन। अब यसपालिको व्यङ्ग्य भनेको चाहिँ मेरो कलाकारहरूलाई नै हो। अग्रज कलाकारले गर्दाखेरि यसपालि हामी जस्तो बिहे नभएको केटाहरूको बिहे हुने सम्भावना बेसी छ। केटी माग्नु गयो भने अब त ओहो कलाकारलाई नछोडिदिने केही नै राम्रो रहेछ, खत्तमै हुँदो रहेछ भन्ने भइसक्यो। ऋषि धमलालाई प्रति पनि अलिकति श्रेय जान्छ त्यसमा। नारायण गोपालको गीत भनेर भक्तराज आचार्य गीत गाइदिनु। उहाँले फेरि रामकृष्ण ढकालको गीत गाएको एम्बरालको गीत भनेर रामकृष्ण ढकालको गीत गाइदिनु। मलाई हात चाहिँ तुरले साह्रो छ उठाएर खास ऋषि धमला खाइदिनु किन त्यति भन्दा नि दाइ छि तपाईँले राम्रो गीत गाउनु भएको छ भनिरहनु भएको छ। अहिले मैले दाइलाई नम्बर खोजेर फोन गर्नु पर्यो एकचोटि भनेर दिएँ, छिटै भेट्दा दाइ खुसी लाग्छ। त्यसरी गर्दा पनि दाइले सपोर्ट गरिरहनु भएको छ क्या हामी कलाकारलाई, क्रस क्वेसन नै छैन। यो गीत त नारायण गोपालको होइन नि भन्नु भएको छ नि क्या, ठिक राम्रो काम भयो अब काम हुन्छ भनेर प्रोत्साहन गरिरहनु भएको छ क्या। थाप्नु नै दाइलाई सपोर्ट गर्नु दाइ प्लिज। एकदमै रमाइलो थियो र मैले एकजना मलाई धेरै नै कमेन्ट गर्नुभएको थियो त्यहाँनिर एउटा टिकटकमा भाइरल भएको थियो मेरो राहत दिनु भनेर आस्ती यो लकडाउनको बेलामा साथीहरू आउनुभएको थियो है
रिसिदामलाज्यू अनि चामल ल्याएर घरमा 2 दिन भात खायो नराम्रोसँगले छेल्यो अनि भेना बजेर श्रीमतीले जाँड ल्यायो है जाँड खाएर आएको अहिलेसम्म माल लागिरहेको छ देख्छ त सर मलाई पढोसिस्ता भनेर मैले अलिकति बेङ्गी गरेको थिएँ राहत दिनेहरूलाई अनि मलाई कतिले चाहिँ यो तामाङ सोसाइटी प्रति चाहिँ अलिकति डोमिनेट भयो भनेर मलाई कमेन्ट आएको थियो सबै भिडियोहरू हुन्छ मैले के भन्न चाहन्छु भने सन्दीप छेत्रीलाई पनि मिठाईलाल यादवको क्यारेक्टर गरेर मुद्दा पढ्नुले भन्ने सुनेको थिएँ श्रीमान दाई होसियार ऋषि दाईको पनि क्यारेक्टर बिगार हुँदैन अब मैले चाहिँ त्यो डोमिनेट गरेको भन्दा पनि हाम्रो अब यो समाजमा रहेको हामी विभिन्न समुदायभित्र रहेको लवास टोलहरू अब केही वर्षपछि हराउँदै जानेछ हामी कलाकारले त्यसलाई जस्ताको जस्तै ल्याएर हामीले आफ्नो प्रतिभासँग प्रस्तुत गरेको यदि हामीलाई मुद्दा हाल्ने हामीलाई गाली गर्ने अनि तामाङ घेदुङ यतातिर मैथिली समाजले खेप्दै भयो भने हामीले कलाकारिता पेसा छोडेर फेरि हामी गाई पालनतिर लाग्नुपर्छ राँगा पालनतिर लाग्नुपर्छ अस्ति लकडाउन भएर त राँगै पालियो दाइ थाहा त्यो भर्खर राँगा खोजेको भैँसी कसरी कराम गर्छ भन्ने कुरो कण्ठ गरेर आएको छ अहिलेसम्म सिमन्दा गरी थाहा थिएन त्यो चाहिँ भर्खर राँगा खोज्न आएको भैँसी योभन्दा राम्रो दाइले गर्नुहुन्छ दाइले त भर्खर राखेर गर्नुहुन्छ नि यो त्यस कारणले गर्दाखेरि म अनुरोध छ हामी कलाकारले त्यो कुरालाई चाहिँ जोगाएर राख्नुपर्छ हाम्रो सम्पत्ति हाम्रो लवाज हो त्यो रीतिरिवाज अब एक पुस्ता काकाहरू हराएपछि हामीले त्यो टोनहरू सुन्न पाउँदैनौँ त्यही भएर मलाई त्यो एकदमै मन परेर मेरो गाउँबाट लिएर आएको मेरो लवाज थियो त्यहाँनिर मैले धेरै डेङ्गे गरेको थिएँ एउटा अलिकति उहाँकै आवाज लवाजमा यो कलाकारलाई नै डेङ्गे प्रश्न चाहिँ ऋषि दाइले सोध्नुहुन्छ आजको दिनमा छ नि हाउडीजी तपाईको अब नेक्स्ट प्लान के छ बताइदिनुहोस् जनता जान्न चाहन्छन् अब ऋषि धर्मलाज्यू आलु परे बसेर सोध्न नगले ठोक्यो भने म त लागिहाल्छ तपाईँ आलु परे बस भनेर मैले आउँछु भनेर बजा अब यो मार्क्स पनि आफ्नै टाइपको लागेको रहेछ किन छुट्यो भयो भनेर त नागले भोग्नु पनि रहेछ अब मेरो चाहिँ अब नेक्स्ट प्लान के छ भनेदेखि भए कान्छे पनि त आउनु हो हाँसिरहेको सल्लाह अब मेरो चाहिँ के प्लान छ भने नेपालमा चाहिँ एउटा महानायक भन्ने नाम राखेर फिल्म बनाउन खोजिरहेको छ अनि पत्रकार सम्मेलन चाहिँ रिपोर्टर्स क्लब होइन घरमै मैले अस्ति गरिसक्यो सालहरूको मोबाइल खिचेको छ अनि नायिका चाहिँ को राख्ने भनेर त मैले सोधेन है नायिका चाहिँ मैले आफ्नै स्वामी राख्ने भयो अब किन भन्दाखेरि अरूलाई पैसा दिएर नायिका राख्यो फिल्म हिट भएको 4-5 वर्षपछि आएर मलाई ह्यारेसमेन्ट गरे आउने चाहिने भनेर चाहिँ नबचेर त्यो फेसबुकलाई ठुल बनाइदिनु है भनेको त्यही भएर मैले नायिका चाहिँ आफ्नै श्रीमती राख्ने भनेको छ अनि यो फिल्म चाहिँ नेपालको अब 75 प्रदेश र 14 अञ्चलभरि देशैभरि एकैसाथ प्रदर्शन गर्ने भयो मैले निर्णय गरिसकेको छ अब पत्रकारहरूलाई मैले फिल्ममै पास दिन्छ अब यो फिल्म बनाउने घोषणा गर्यो अब के चाहिँ मैले एकदमै ईश्वर सम्राट नारायण गोपालको यो मोटो गरिरहेछ भनेर एम बरालको चाहिँ उनीहरूलाई हरेकै कामको भन्ने चाहिँ मैले दिन गाड्यो अब गायक चाहिँ मैले फुर्के साहबलाई टुङ गरेको अरूले गाउनु सक्दैन त्यही भएर अब यो फिल्म रिलिज गर्ने बेला चाहिँ म सबै कलाकारहरूलाई ल्याउने छ यो महानायक भन्ने फिल्म चाहिँ म देशैभरि एकदमै हिट बनाउने मेरो प्लान छ अब डाइरेक्टर निर्माता को भनेर सोध्दैन तपाईँहरू त्यो चाहिँ म आफै हो किन भन्दाखेरि पैसा हालेन भने डाइरेक्टर पनि हुनु पाउँदो रहेछ अब पैसा नहाले फेरि निर्माता पनि हुनु पाउँदो रहेछ तपाईँ अब त्यही भएर यो गरेर अब कतिजना मिल्छ भनेर सोध्छ भने मैले अनि स्वान्तिलाई पनि निर्मातामा राखेको छ सानुलाई पनि राखेको छ सासुरामा पनि एउटा भुइँको पैसा हाल्ने प्लान गरेर है भोलिपर्सि फिल्म चाल्यो भने सबै निर्माता हुन्छ नि अनि फिल्म हिट भयो भने फेरि मैले ताहरूलाई जसलाई कलाकार गान्दैन म अरूभन्दा ठुलोलाई त गान्दैन नयाँलाई त म चिन्दै चिन्दैन त्यस्तो खालको मान्छे हो एकचोटि जोरदार ताली ठोकिदिनु मेरो लागि थ्याङ्क यू यो चाहिँ हाम्रो अहिलेको कलाकारलाई व्यङ्ग्य हो कति बुझ्नुभयो कति बुझ्नु भएको छैन बुझ्नेले बुझिसकेका छन् त्यसैले हामी कलाकार समयमै हुनुपर्छ अब क्यारिकेचर मैले गरिनँ किनकि यहाँनिर हाम्रो दाइले नगर्ने भान्जा बाबु फेरि यो टेलिभिजनमा गएर इन्टरभ्यू दिँदाखेरि चेपाएते कसले काम नगर्ने के गर्छ भान्जा
मैले त खाता बनिरहेको थियो कि पिछामा ऋषि धर्मलाई बस्ने कतिमा सक्ने पऱ्यो नि खाइके भान्जा बाबु यो अरूलाई दोष दिने होइन आफू अलिकति अध्ययन गर्नुपर्छ के कसो भान्जा